जनताको सवाल जन सवाल जनताले उठाएका आवाजहरू जनताले उठाएका सवालहरू र सरकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जन सवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजोलोपा नमस्कार अनि अभिवादन। आज हामीले जन सवाल कार्यक्रममा नेपालका आदिवासी जनजातिहरू लेखक साहित्यकारहरूको नयाँ सङ्गठन निर्माण भएको छ जुन सङ्गठन आदिवासी जनजाति हरूको सङ्गठन आदिवासी जनजाति लेखक साहित्यकार महासङ्घ हो जुन महासङ्घको अध्यक्षको रूपमा निर्वाचित अहिले नेतृत्व गर्नुभएका व्यक्तित्वलाई हामीले आमन्त्रण गरेका छौँ। राजन मुकारुङ राईजीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग यो सङ्गठनको महत्त्व र यो सङ्गठनले गर्ने काम लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। राजनजी नमस्कार। जोजोलोपा नमस्कार। सेवा तपाईँको नेतृत्वमा भर्खरै चाहिँ गठन भएको छ नेपालका आदिवासी जनजातिहरूको लेखक साहित्यकारहरूको महासङ्घ निर्माण भएको छ। अहिलेसम्म नभएको यो नयाँ ढङ्गको आदिवासी जनजातिहरूको साझा सङ्गठन लेखक र साहित्यकारहरूको तपाईँहरूले गठन गर्नुभयो, तपाईँको नेतृत्वमा छ, भर्खरै मात्रै गठन भएको जुन चाहिँ यो महासङ्घ छ, यो महासङ्घको उद्देश्य के हो? तपाईँको चाहिँ जनजाति महासङ्घ को अन्तर्गत तपाईँहरू जानु खोजिएको हो नेपाल आदिवासी जनजाति महासङ्घ अन्तर्गत तपाईँहरू अलग्गै अस्तित्व बनाएर हामी अलग्गै ढङ्गबाट जाने भन्ने गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? सबभन्दा पहिले त अब इन्डिजिनस टेलिभिजनलाई धन्यवाद दिन्छु र टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरू मा आभार प्रकट गर्छु। विशेषताका हिसाबले पनि स्रष्टाहरू लेख्ने मान्छेहरू सृजनशील व्यक्तिहरू सङ्गठित हुनलाई निकै हम्मे पर्छ किनभने उनीहरूको आफ्नै एउटा प्राकृतिक स्वभाव हुन्छ जो अलि स्वतन्त्र ढङ्गले विशुद्ध ढङ्गले बसौँ रहौँ भन्ने त्यो एउटा स्वभाव हुन्छ रहन्छ चरित्र रहन्छ। यति हुँदाहुँदै पनि पछिल्लो समय नेपालमा आदिवासी जनजातिहरूको आन्दोलन जसलाई हामी पहिचानको आन्दोलन पनि भन्छौँ, पहिचानको आन्दोलन चाहिँ केही शिथिल भएको अथवा अलि थकित जस्तो देखिएको अथवा अलि आम मानिसको चासोबाट अलिक टाढा रहेको हो कि भन्ने अनुभूत चाहिँ नेपालका आदिवासी जनजाति स्रष्टाहरूमा सर्जकहरूमा साहित्यकार लेखकहरूमा त्यो बोध भइकन नै यो आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ निर्माण गर्नुपर्छ, स्थापना गर्नुपर्छ, एउटा सङ्गठनको जरुरत छ भन्ने एउटा भएरै हामीले यसलाई स्थापना गरेका हौँ। अब रह्यो कुरा के भने आदिवासी जनजाति आन्दोलनमा नेपालको सन्दर्भमा साङ्गठनिक हिसाबले चाहिँ यो पछिल्लो सङ्गठन हो स्रष्टाहरूको सङ्गठन, तर यो उल्टो भएको छ। हुनुपर्ने चाहिँ यो सङ्गठन अगाडि हुनुपर्थ्यो किनभने स्रष्टाहरू सर्जकहरू समाजमा अलिकति समाजका विसङ्गति विकृति विरुद्ध अलिकति अग्रमोर्चाबाट आलोचना गर्ने समूह हो, त्यसले गर्दा उनीहरूले अगाडि नै सङ्गठन निर्माण गर्नुपर्थ्यो, तर यो सबैभन्दा पछाडि भयो। यसको अर्थ यो होइन कि नेपालका आदिवासी जनजाति साहित्यकार लेखकहरूले चाहिँ आन्दोलनै गरेनन् भन्ने अर्थ होइन, व्यक्तिगत रूपमा समुदायसँग कहीँ न कहीँ जोडिएर अथवा आदिवासी जनजाति आन्दोलनहरूमा आफ्नै किसिमले सहभागिता जनाएर अथवा रचनाका माध्यमबाट लेखका माध्यमबाट लेखेर बोलेर बोल्नुपर्ने ठाउँमा बोलेर आफ्नो आन्दोलन मुखरित गरिरहेको भनेको चाहिँ फेरि लामो एउटा परम्परा छ, होइन लामो एउटा श्रृङ्खला छ, यसलाई साङ्गठनिक स्वर बनाऊ भन्ने चाहिँ यो जमर्को पछिल्लो पटक आयो। अब यसको यो आउनुको उद्देश्य आउनुको अघि सुरुमै भनिहालेँ, नेपालको पहिचानको आन्दोलन आदिवासी जनजातिहरूको मुक्तिको आन्दोलन अधिकारको हकको आन्दोलन चाहिँ केही शिथिल भएको केही थाकेको हो कि भन्ने बोधका साथ एउटा हुनु नै के हो भन्दा त्यो थकित आन्दोलनलाई गति दिनुपर्छ, त्यसलाई अगाडि लानुपर्छ, बढाउनुपर्छ भन्ने एउटा मूल उद्देश्य भइहाल्यो। अर्को चाहिँ हाम्रो
आम बुझाई लेखक कवि कलाकारहरुको आम बुझाई के भयो त भन्दै भनेको नेपाली समाजमा नेपाली आदिवासी जनजातिहरुको सौन्दर्य शास्त्र निर्माण भएन सौन्दर्य शास्त्र निर्माण नभएकै कारण चाहिँ नेपाली आदिवासी जनजाति आन्दोलनले आफ्नो दृष्टिकोण तय गर्न सकेन र नेतृत्वले आन्दोलनलाई दिशा दिन सकेन भन्ने बुझाइयो त्यसकारण हाम्रो मूल उद्देश्य नै हाम्रो आदिवासी जनजातिहरुको सौन्दर्य शास्त्र निर्माण गर्ने त्यो सौन्दर्य शास्त्रलाई चाहिँ नेपालको प्राथमिक तहदेखि विश्वविद्यालयसम्म करिकुलमका रूपमा पठन पाठन गराउने हरेक राजनीतिक पार्टीजहरुको पार्टीहरुको दलहरुको स्कुल विभागमा त्यसलाई तपाईँको बहस गराउने हरेक प्रागिक क्षेत्रहरूमा चाहिँ त्यसलाई बहस गराएर नेपाली समाज चाहिँ तिमीले भने जस्तो एकल जातिवादी मात्रै छैन तिमीले भने जस्तो एकल फिलोसफीमा मात्रै चल्दैन एकल जीवन पद्धतिमा मात्रै चल्दैन यहाँ चाहिँ विविध जातिहरू छन् तिनका आफ्नै संस्कृति छन् सभ्यता छन् आफ्नै इतिहास गाथा छ त्यो गाथालाई चाहिँ हामीले सम्बोधन गरेनौँ भने त्यसको तिनको आफ्नो विशेषतालाई लेखन गर्न सकेनौँ भने तिनको सौन्दर्य शास्त्रलाई हामीले भनिदिन सकेनौँ भने त्यो साझा नेपाली बन्न सक्दैन र उनीहरूको हामीले मुक्ति अधिकार के हो उनीहरूले खोजिरहेको कुरा के हो भन्ने पनि चिन्न सक्दैनौँ अहिलेसम्म हरेक पार्टिजहरूमा जति आदिवासी जनजाति समुदायका मानिसहरूले जुन तहसम्म आफ्नो नेतृत्व विकास गर्नुभएको छ त्यसपछि त्यो पार्टीको खास नेतृत्व किन गर्न सकिरहनु भएको छैन त भन्दा आफ्नो एस्थेटिकबाट आफ्नो सौन्दर्य शास्त्रबाट उहाँहरू जानुभएको छैन अरूको सौन्दर्य शास्त्र पढेर जानुभएको हुनाले उहाँहरूलाई आत्मविश्वास कम छ म हाँक्न सक्दिनँ कि यो पार्टी अथवा यो पार्टीको आन्दोलनलाई अगाडि बढाउन सक्दिनँ कि भन्ने आत्मविश्वास कमजोर भएकै कारण त्यहाँ नेतृत्व दाबी गर्न सकिरहनु भएको छैन होइन जहिले पनि दोस्रो तेस्रो चौथो दर्जामा मात्रै वरियतामा मै बसेर अथवा सोपिसको रूपमा देखाइएर देखाउनको लागि एउटा अनुहार देखाइएर मात्रै राखिएको छ दलहरूमा त्यसको अर्थ के हो त भन्दा हामीसँग हाम्रो सौन्दर्य शास्त्र नहुनाको कारणले हाम्रो दृष्टिकोण हाम्रो आन्दोलनको गति चाहिँ त्यसरी बिग्रिरहेछ भन्ने बुझाइका साथ नै हाम्रो पहिलो उद्देश्य नै सौन्दर्य शास्त्र निर्माण गर्नको लागि हामी एकजुट भएका छौँ र अर्को चाहिँ अब नेपालका आदिवासी जनजातिहरूसँग भएका विभिन्न मातृभाषाहरू जो एउटा लेयरमा चलिरहेको छ उसलाई प्रवर्धन गर्नुपर्नेछ जो तपाईँको लगभग मृत प्राय अवस्थामा छ उसलाई बिउताउनु छ जीवन दिनु छ र त्यसलाई अझ हाम्रा मातृभाषाहरूमा लेखिएका सुन्दर चिजहरू जो मानव जीवनकै लागि यो नेपालको मात्रै कुरा नगरौँ त्यो समुदायको मात्रै कुरा नगरौँ विश्व मानव समुदायको लागि ती चाहिँ उदाहरणीय छन् ती चाहिँ आवश्यक छन् ती चाहिँ ग्रहण गर्न योग्य छन् ती कुराहरूलाई पनि हामीले विश्व समुदायसँग कसरी प्रवर्धन गर्न सक्छौँ भन्ने त्यो मूल उद्देश्य राखेर नै हामीले यो चाहिँ स्थापना गरेका हौँ यो एकदमै असल नियतका साथ यस कारणले भनिन्छ कि विश्व आदिवासी आन्दोलनलाई पनि हामीले हेरिरहेका छौँ विभिन्न अभियानहरूलाई पनि हेरिरहेका छौँ नेपालको आदिवासी जनजाति आन्दोलनलाई त झन् हामीले सूक्ष्मतम ढङ्गले अध्ययन गरिरहेका छौँ विभिन्न जातीय समुदायका विभिन्न समूह सङ्गठनहरू छन् संस्थाहरू छन् तिनलाई हामीले फ्याक्ट चेक गरिरहेका छौँ उनीहरूले कुन समयमा कुन आन्दोलन उठाए कुन समयसम्म उनीहरू त्यो आन्दोलित भए कुन समयमा उनले त्यो आन्दोलनलाई बिचमा छोडिदिए अथवा गन्तव्यहीन बनाइदिए ती फ्याक्ट चेक गर्नुपर्छ र हामीले इतिहासको कठघरामा सबैलाई प्रश्न गरेर आत्मसमीक्षा गर्ने बनाउनुपर्छ भन्ने बोधका साथ त्यसका भागीदार म पनि बनौँला म पनि कहीँ न कहीँ हिजो आदिवासी आन्दोलनमा जुझारु अग्रपङ्क्तिमा थिएँ होला कुनै समय म पनि पछाडि बसेँ होला होइन त्यो समीक्षा मैले गर्नुपर्छ र अरूले पनि गर्नुपर्छ यो साझा आत्मसमीक्षाका साथ हामी अघि बढेनौँ भने हाम्रा जतिवटा सङ्गठन बने पनि जतिवटा धेरै सङ्गठन छ भने पनि त्यसको औचित्य र अर्थ रहँदैन जसरी नेपालको आदिवासी जनजाति आन्दोलन अझ शक्तिशाली भएर आउनुपर्नेमा झन् कमजोर हुँदै गइरहेको छ वाइ प्रश्न त गर्नु पऱ्यो किन त्यस्तो भइरहेको छ त के हो त कारणहरू भन्दाखेरि आफ्नो सौन्दर्य शास्त्र नहुँदा आफ्नो दृष्टिकोण नहुँदा चाहिँ अरूको सौन्दर्य शास्त्र पढेर कि जर्मनको सौन्दर्य शास्त्र पढ्नु पऱ्यो कि रसियाको सौन्दर्य शास्त्र पढ्नु पऱ्यो कि चाहिँ तपाईँको अमेरिकन तपाईँको सौन्दर्य शास्त्र पढेर त्यो पनि शासकीय सौन्दर्य शास्त्र पढेर होइन सौन्दर्य शास्त्रको विषयमा हामी पछि कुरा गरौँ यसमा एउटा कुरा जोडिदिनुहोस् मैले उठाएको विषय
जनजाति महासंघ अहिले जनजातिहरुको साझा संगठन नेतृत्व गरिरहेको संगठन अच्छा अच्छा तपाई भन्नुहुन्थ्यो म त्यहाँ भन्दै थिएँ आउँदै थिएँ विश्वभरका आदिवासी आन्दोलनहरूसँग हामी मोर्चाबद्ध भएर अगाडि जान सक्छौँ भने नेपालको आदिवासी जनजाति महासंघसँग तपाईँको सम्बन्धित नहुनु अन्तर्सम्बन्ध राख्न अथवा त्यो सम्बन्ध राख्नलाई हामीलाई कुन आपत्ति हुन्छ र हुँदैन विश्वभरका त आदिवासी आन्दोलनसँग हामी एकीकृत गर्ने मोर्चाबद्ध हुने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ हामी त्यो पहल गरिरहेका छौँ क्यानेडियाका क्यानेडियन लेखिका तपाईँको जिनेटिभ तपाईँको आर्मस्ट्रङ भन्नुहोस् या फिलिपिन्सका एलिटो सरकारहरू भन्नुहोस् यी सबै विश्वका आदिवासी आन्दोलनसँग अभियानसँग जोडिनुभएका लेखकहरू आफ्नो जातीय पहिचानसँग पहिचानको आन्दोलनसँग जोडिनुभएका चिमामाण्डा अधिचेदेखि लिएर यी सबै लेखक स्रष्टाहरूसँग त हामी जोडिएर एकाकार भएर आन्दोलन गरिरहेका छौँ नेपालको आदिवासी जनजाति आन्दोलनसँग अथवा महासङ्घसँग नजोडिने भन्ने कुरा हुँदैन तर यति कुरा मैले अघि नै भन्दै थिएँ स्रष्टाहरू आफै स्वतन्त्र एउटा प्रवृत्ति र प्राकृतिक नेचर भएको हुनाले उसलाई कुनै पनि सङ्गठनले फेरि तपाईँको भातृ सङ्गठनको रूपमा निर्देशन फरमानहरू जारी गर्न थाल्यो भने त्यो सहय भएर बस्दैन मैले सुरुमै पनि हाम्रो बरामजी गोविन्द सन्त्यालजीहरूलाई के भनेको थिएँ भने जनजाति महासङ्घले नै हामीलाई अनुरोध गर्नुभयो भन्नुभयो साहित्यकारहरूको एउटा महासङ्घ बनाउनु पऱ्यो तपाईँहरूले भनेर मलाई अनुरोध गर्नुभयो एउटा जिम्मेवारी जस्तो पनि दिनुभयो मैले त्यति बेलै भने तपाईँहरूको अब महासङ्घलाई सबैभन्दा कठोरतापूर्वक प्रश्न गर्ने सबैभन्दा प्रतिपक्षी बेन्च यही महासङ्घ हुनेछ साहित्यकार महासङ्घ नै हुनेछ त्यो सम्झिराख्नुहोस् तपाईँहरूलाई कहीँ कहीँ आन्दोलनहरूमा कतै कतै हामी कमजोर पो भयौँ कि भन्ने फिल गराउने त्यो मनोविज्ञान जस्तो बनाउने पनि यही महासङ्घ हुनेवाला छ भनेर मैले त्यो सङ्केतको रूपमा पनि उहाँहरूलाई भनेको थिएँ आन्दोलनसँग त हामी सबैसँग जोडिएर जान्छौँ यसमा दुई मात्रै छैन हामी भातृ सङ्गठन चाहिँ होइन हामी भातृ सङ्गठन त हुँदै होइन हामी त्यो स्वीकार्दै स्वीकार्दैनौँ हामी नेपाल आदिवासी जनजातिको आन्दोलनहरूसँग तपाईँको सम्बन्ध एउटा सम्बन्ध स्थापित गरेर अगाडि जाने संस्था चाहिँ हौँ सजिलो भाषामा भन्नुपर्दाखेरि नेपाल आदिवासी जनजाति महासङ्घलाई एउटा पहिचानको आन्दोलन लागि आदिवासीहरूको मुद्दाको लागि अबदेखि यो लेखक साहित्यकार महासङ्घ प्रतिपक्षको भूमिका निर्वाह गर्ने तयारीमा प्रतिपक्षी भन्दा पनि सरोकार राख्ने भनौँ न सरोकार राख्ने सिधा सरोकार राखेर प्रश्न उठाउने तपाईँहरूले यसो गर्नुपर्छ भनेर भन्ने आन्दोलनलाई कसरी साझा अझ आम मानिसको बनाउन सकिन्छ भनेर अगाडि लाने भन्ने कुरामा जस्तो हाम्रो आदिवासी आन्दोलनले चाहिँ के गर्न सकेन भन्दाखेरि भनेको जनताले बुझ्ने नारा समेत तय गर्न सकेन कि होइन हामीले अहिले के भनिरहेको छौँ त उनीहरू कि साहित्यकार महासङ्घले भनेपछि सामाजिक न्यायका लागि आदिवासी जनजातिहरूको पहिचानको आन्दोलन सिधा अब सामाजिक न्यायको लागि भनिसकेपछि त त्यहाँ भाषा पनि आउने भयो मौलिक हकका कुरा आउने भयो महिलाका कुरा आउने भयो सामाजिक न्याय भइसकेपछि त सबै जो उत्पीडनमा परेको छ जो अन्यायमा परेको छ समाजमा जो विभेदमा पारिएको छ उनीहरूको अधिकारको लागि पहिचानको लागि लड्ने आन्दोलन भयो नि त कम्तीमा यस्ता नाराहरू तय गरेर पनि हामीले आम मासमा गएर कन्भिन्स गऱ्यौँ भने हाम्रो आन्दोलन कसरी कमजोर हुन्छ हुँदैन नि त तर के भन्दा हामीले त्यो गर्न सकेनौँ त्यही भनेर हामीले आदिवासी जनजाति साहित्यकार महासङ्घ मात्रै बनाएको छैनौँ त्यसको विधानमै प्रष्ट किटान गरेर हामीले प्राज्ञिक परिषद पनि निर्माण गरेका छौँ र प्राज्ञिक परिषदमा हामीले 10 प्राज्ञहरू त अहिले स्टिल हामीले शपथसम्म उहाँहरूले लिइसक्नु भएको छ र उहाँहरू आफ्नो काममा खटिसक्नु भएको छ हामीले राष्ट्रिय भेलामै 2 पेपर त हामीले प्रस्तुत गऱ्यौँ होइन आदिवासी सौन्दर्य शास्त्रको सवाल विषयमा डाक्टर तारालाल श्रेष्ठले प्रस्तुत गर्नुभयो भने मातृभाषाहरूको सवालका विषयमा अमृत युञ्जनले प्रस्तुत गर्नुभयो भने त्यस्तै गरेर नेपालका आदिवासी महिलाहरूको अवस्थाका बारेमा कैलाश राले विद्युत वचन नै अब प्रवचन नै दिनुभयो भनेपछि हामी हाम्रो राष्ट्रिय भेलामै पनि त्यो किसिमको बहस गरेर अगाडि आइरहेका छौँ होइन अब तपाईँले पटक पटक कुरा उठाउनु भयो अब सौन्दर्यशास्त्र आदिवासीहरूको सौन्दर्यशास्त्र भन्दाखेरि आदिवासीहरूको सौन्दर्यशास्त्र भन्नु खोज्नुभएको के हो यो विषयमा चाहिँ सामान्य मानिसले पनि बुझ्ने भाषा सामान्य मानिसले बुझ्नु जरुरी के छ त भन्दाखेरि भनेको हामीलाई यस्तो मान्यताहरू स्थापित गरिएको छ हाम्रो समाजमा हामी त्योबाट वास्तवमा त्यो हामीलाई थाहै छैन जस्तो कि एउटा मातृभाषी समुदायको बच्चा 5 पुगेपछि सरकारी स्कुलमा प्रवेश गर्छ पहिलो दिन
प्रवेश गर्छ र उसलाई पहिलो अक्षर सिकाइन्छ कपुरी क कपुरी क भनेर सिकाइन्छ त्यो उसको भाषा हुँदैन ल अर्को भाषामा पहिलो दिन नै अर्को भाषामा कपुरी क भनेर सिकाइन्छ विद्यालय हो त्यो राज्यले त्यो 5 वर्षको बालकमाथि बच्चामाथि गरेको सबैभन्दा ठूलो अपराध हो किनभने त्यो बच्चाको अधिकार त के हो त भन्दाखेरि भने उसको आफ्नो मातृभाषामा पहिलो वर्ण चिन्ह पाउने अधिकार हो तर राज्यले जबरजस्ती अर्को भाषामा चाहिँ उसलाई सिकाउँछ भनेपछि त्यो अपराध हो यी कुराहरू त हामीले ख्यालै गरेका छैनौँ खासमा भन्ने हो भने अनि हामीलाई तल प्राथमिक तहदेखि नै विश्वविद्यालयसम्म नैतिक शिक्षा पढाएर अनेकौँ कुराहरू तपाईँको साहित्यको नाममा संस्कृतिका नाममा हरेक कुराहरू इतिहासका नाममा हरेक कुराहरू पढाएर हाम्रो दिमाग सेट गरिन्छ हाम्रो दिमागमा सेट गरिएको छ होइन दक्षिण एसियामा तपाईँको शासक पक्षले सत्ता पक्षले निर्माण गरेको हिन्दू धर्मको तपाईँको चिन्तन अनि आर्य सभ्यताको मात्रै गुणगान गाउने तपाईँको नैतिक शिक्षा भन्नुहोस् अथवा जे भन्नुहोस् त्यसलाई लागू गरेर हाम्रो मौलिक कुराहरू चाहिँ हामीबाट टाढा बनाउँदै लगिदिएको छ र हामीलाई डिस्ट्रोय गरिदिया छ होइन त्यसकारण हामीले हाम्रो त जीवन पद्धति छुट्टै हो हामीले बाँचिआएको जीवन पद्धति त छुट्टै हो हाम्रो त समाजको बनोट त यसरी बनेको हुन्छ हाम्रो त व्यावहारिक कानुनहरू त यस्तो हुन्छ तर राज्यले हामीलाई के गरिदिन्छ अर्को कानुन लादेर हामीलाई त्यसको सजायको भागीदार बनाउँछ त्यसकारण हामीले हाम्रो एस्थेटिक भन्नको लागि बनाउनको लागि कम्तीमा म राईको छोरा त्यसमा पनि म राई त्यसमा पनि बान्तवासी राई होइन बान्तवासी राई मेरो सामाजिक मान्यता के हो त भन्दा मसँग भाइवादनी परम्परा छ अझ भन्नुहुन्छ भने त मैले साकेला नाच्नुपर्छ साकेला नाच्नको लागि त साकेनमा नाच्नको लागि त मैले त ढोल झ्याम्टा बजाउनुपर्छ त्यसमा पनि ढोल बनाउनको लागि त मैले त गोरुको गाईको छाला तपाईँको त्यो ढोलमा प्रयोग गर्नुपर्छ तर त्यो गोरुको अथवा गाईको छाला प्रयोग गरे बापत त म त जेल जानुपर्छ नि त तर मेरो गोरु गाईको छाला मेरो ढोलमा मोहोर्ने त मेरो त सौन्दर्य हो मेरो एस्थेटिक हो त्यो नबजाइकन त मेरो ढोल बजेको सुन्दरता नै आउँदैन ड्रमले त दिँदैन त्यो सौन्दर्य दिँदैन तर हामीलाई के गरियो त भन्दाखेरि भनेको ड्रम बजाउन बाध्य बनाइयो त्यस कारण यस्ता एस्थेटिकहरू जो छ हामीलाई मसिनो ढङ्गले नै हाम्रो दिमागमा सेट गरिदिएर हामीलाई हाम्रो एस्थेटिकबाट हाम्रो सौन्दर्य चिन्तनबाट जीवन प्रक्रिया पद्धतिबाट हामीलाई टाढो बनाइएको छ होइन म त मङ्सिरेर पूर्णे र वैशाखी पूर्णेमा मैले मेरो आफ्नो चाड मान्छु नि त तर राज्यले मलाई दसैँ थोपर दिएको छ दसैँमा तपाईँको राज्यले नै अनेकौँ तपाईँको वातावरणहरू सिर्जना गरेर मेरो ध्यान त्यता खिचिदिएको छ होइन म मेरो मङ्सिरे पूर्णे र वैशाखी पूर्णेबाट चाहिँ टाढिएको छु होइन मसँग त चेतना छ तर मेरो सन्तति अथवा मेरा तपाईँको सङ्गाती मभन्दा पछिल्लो पिँढी त टाढिँदैछ नि त त्यस कारण के भने हाम्रो आफ्नो एस्थेटिक निर्माण गर्ने कहाँ पढ्न पाउनुहुन्छ त तपाईँ प्राथमिक तहमा कहाँ पढ्न पाउनुहुन्छ राईहरूको साकेला हुन्छ साकेनमा हुन्छ यो चाहिँ उनीहरूको साकेनमा चाहिँ यस्तो हो भनेर कहाँ पढ्न पाउनुहुन्छ प्राथमिक तहमा पाउनुहुन्छ कि निम्न माध्यमिक तहमा पाउनुहुन्छ कि माध्यमिक तहमा पाउनुहुन्छ कि विश्वविद्यालयमा पढ्न पाउनुहुन्छ पाउनुहुन्न नि त पढ्नु त हामीले त बरु नैतिक शिक्षाको नाममा चाहिँ हिन्दू धर्मका तपाईँको उपदेशहरू होइन हिन्दू धर्मलाई तपाईँको मलजल गर्ने स्रष्टाहरूले लेखेका कविताका लाइनहरू पढ्न लाएर व्याख्या गर्न लाइने हो नि त हामीलाई त त्यस कारण त्यो हाम्रो एस्थेटिक होइन होइन त्यो एस्थेटिक होइन कि हाम्रो जस्तो के भने हामीलाई यस्तो मजाले म सामान्य उदाहरण मात्रै दिन्छु हामीलाई यस्तो मजाले हाम्रो दिमाग सेट गरिदिएको छ कि लेखनाथ पौडेलको उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र अनि यसो व्याख्या गर्दै आएछ मिठो लाग्छ हो त अघि फलेको वृक्षको हाँगो त साँच्चै झुकेको त हुन्छ त उपकारी गुणी व्यक्ति चाहिँ अनि निहुरिन्छ निरन्तर हामीमा चाहिँ पढाइयो अनि हामीलाई के भन्यो त भन्दा तिमीहरू त उपकारी व्यक्ति हो गुणी व्यक्तिहरू तिमी त फलेको वृक्षको हाँगो जस्तो नुहुनुपर्छ भनेर भन्छ हामीलाई अनि हामी हो हामी उपकारी हो हामी गुणी व्यक्ति हो हामी फलेको वृक्ष हो हामी नुहिदिनुपर्छ भनेर हामी नुहिदिएपछि त्यो नुहिएको हाँगोबाटको फलेको फल चाहिँ सत्ताले टिपेर खान्छ
यो यसरी एस्थेटिकहरू निर्माण गरेको छ. सुन्दा मिठो लाग्छ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, छेत्रीको छोरो यो पाउ छुन्छ, घिनाले छुँदैन. देवकोटाले कविता लेखे हो त, मानिस कहाँ जातले ठुलो सानो हुन्छ त भनेर हामीले पनि भन्यौँ. देवकोटा त बाहुन हो नि त, उसले किन बाहुनको छोरो यो पाउ छुन्छ घिनाले छुँदैन लेख्न सकेन? किन त्यो त्यो पाउ छुने जिम्मा चाहिँ छेत्रीलाई लगाएको उसले? एस्थेटिकहरू यसरी निर्माण भएको छ. देवकोटा बाहुन भएको हुनाले त्यो भोटेको पाउ छुन चाहिँ तपाईँको उसले बाहुनले सकेन र छेत्रीलाई भार लगायो देवकोटाको एस्थेटिकले त्यसो गर्यो. होइन, त्यसरी कवि स्रष्टाहरूले चाहिँ आफ्नो समुदायमा रहेका मौलिक पनाहरू जो छन् त्यसलाई एस्थेटिक बनाइदिने हो. त्यसले हाम्रो त जस्तो म राईको एउटा समुदायको हुनाले हामी मुन्दुमी परम्पराबाट बाँचिरहेका छौँ. हाम्रो मुन्दुमी तपाईँको परम्परा छ, त्यो मुन्दुमलाई हामी सबै शक्ति स्रोत सबै कुराहरू मान्छौँ. त्यही मुन्दुमी परम्परासँग चाहिँ परम्पराभित्र चाहिँ हाम्रो कम्युन परम्परा छ है, हाम्रा भाइ बहिनी परम्परा छ, साङ्छेपका परम्परा छ, जसले हाम्रो हामीलाई सामूहिक एउटा तपाईँको निर्णय गर्ने सामूहिक सबै कुराहरू कामहरू गर्ने एउटा पद्धति र प्रक्रिया हाम्रो जीवनशैली छ. तर हामीलाई के गरिदिन्छ, 200 वर्ष हुँदैछ जम्मा जम्मी मार्क्सले तपाईँको ल्याएको मार्क्सवाद र उनले परिकल्पना गरेको कम्युन. हाम्रा हजारौँ वर्षदेखि प्र्याक्टिस गरेर आएको समुदाय छ कम्युन परम्परा. 200 वर्षको तपाईँको हुँदैछ मार्क्सले परिकल्पना गरेको, त्यो हामीलाई नि बढी सेट गराइराखेको छ. भनेको के हो त भने हामीसँगै थियो ती चिजहरू. हामी प्रकृतिबाट हाम्रा पुर्खाहरूले सिके, सुसेला लाउन सिके, बतासबाट तपाईँको आफ्नो उसलाई सिके, खोलाको आवाज सुनेर आफ्नो आवाज निकाल्न सिके, यी कुराहरू नेचरबाटै हामीले सिकेर आयौँ र एउटा जीवन पद्धति विकास गऱ्यौँ. होइन, त्यो हाम्रो एउटा यति लामो एउटा परम्परा र सुन मौलिक एउटा परम्परा छ, मौलिकता छ. त्यो मौलिकतालाई चाहिँ हामीले के गर्न सकेनौँ त भन्दाखेरि भनेको हाम्रो स्कुलहरूमा पढाउन सकेनौँ, पोलिटिकल पार्टिजहरूको स्कुलहरूमा पनि पढाउन सकेनौँ. पोलिटिकल पार्टिजहरूले त बाहिरको आयातित विचारहरू लिएर लादिहाले हामीलाई. होइन, सत्ताले सधैँ तपाईँको एउटा धर्म दर्शन र एउटै मात्र अभिजात जातिको निश्चित, त्यो पनि थोरै प्रतिशत अभिजात जातिको शासन पढायो. शासन सत्ताको तपाईँ टिकाउनको लागि बनाइएको एस्थेटिक पढायो हामीलाई. सङ्गीत त्यसरी नै पढायो, आर्ट त्यसरी नै पढायो, लिटरेचर त्यसरी नै पढाएर हामीलाई हाम्रो दिमागै पुरै तपाईँको के बनाइदियो भन्दाखेरि सेट गराइदियो र हामीले हाम्रा कुरा त हामीले भन्नै पाएनौँ. कहाँ पायौँ त यसको अर्थ चाहिँ तपाईँको चाहिँ आदिवासी जनजातिहरूको मौलिक चिजलाई चाहिँ प्रवर्धन गर्दै अगाडि बढ्ने, त्यसलाई विकास गर्दै अगाडि बढ्ने, त्यसलाई सिकाउने वातावरण बनाउनुलाई नै तपाईँले चाहिँ यो सौन्दर्य शास्त्र भन्नु खोज्नु हो. सौन्दर्य शास्त्र भनेको के हो भने सौन्दर्य शास्त्र भनेको रूप होइन, सौन्दर्य शास्त्रको तपाईँको फ्याक्ट चाहिँ के हो भने त्यसको सार कुरा हो, भित्री कुरा हो. होइन, त्यसले के भन्छ भन्ने कुरा तपाईँको के हो त भन्दाखेरि एउटा आदिवासीसँग सामूहिकी तपाईँको परम्परा हिजोदेखि छ, उसले सामूहिक रूपमा जस्तो थकाली थकाली बस्छ. होइन, तपाईँको हरेक यहाँको आदिवासी पिपुलहरूसँग सामूहिक तपाईँको परम्परा छ, राईहरूसँग भाइ बाँध्ने परम्परा छ, साङ्छेपको परम्परा. मैले सुन्दर कुरा भने दुईवटा कुरा, जस्तो भाइ बाँध्ने परम्परा भनेको के हो त भन्दा कुनै पनि घरमा मरौ परौ भयो भने त्यो एउटै मात्रै घरको लागि गाह्रो हुन्छ भनेर पुरै भाइ बाँधेका छ उसले. होइन, अनि त्यो भाइले सबै कुरा उसको के गरिदिन्छ त भन्दाखेरि भनेको उसलाई त्यसबाट सहयोग गरेर साथ दिएर उसलाई सहज बनाइदिन्छ. होइन, यो परम्परा त हिजोदेखि छ नि त. कसैले हामीलाई नयाँ व्यवस्थाले कुनै एउटा मार्क्सले अथवा कुनै एउटा उसले सिकाएर लिएको होइन नि त, हामीले हिजोदेखि पुर्ख्यौली हामीले बचाएर लिएको परम्परा हो नि त. यति सुन्दर सुन्दर चिजहरू हामीसँग थिए, तर त्यो सुन्दर चिज कहाँ पढाइ हुन्छ त? हाम्रो एक कक्षामा पढाइ हुन्छ कि दुई कक्षामा पढाइ हुन्छ कि तीन कक्षामा हुन्छ कि चार कक्षामा हुन्छ कि पाँच, थाहा हुन्छ त कसैलाई? होइन, तर हामीलाई सुन्नुहोस् तपाईँको महाभारतमा कृष्णले यसरी लडाइँ गरे ओरे अरे भनेर चाहिँ एक कक्षाको बालकले पनि पढ्न पाउने पढाइन्छ कि होइन? पढाइन्छ, एक कक्षाको बालकलाई पनि त्यसरी पढाइन्छ, दुई कक्षामा पनि भनिन्छ कथा यसो भन्दै लगेर तपाईँको व्याख्या गरिन्छ. तर यसरी राईको चाहिँ राईहरूको त हेच्छाकुप्पा हुन्छ अरे, त्यो हेच्छाकुप्पालाई चाहिँ विभिन्न भाषामा यसो भनिन्छ अरे, कसैले रैसाकुले भन्छ अरे, कसैले हँसाकुप्पा भन्छ अरे भनेर कहीँ पढाइ हुन्छ त?
अबको अवस्थामा यो सँगै लोकतान्त्रिक गणतन्त्र निर्माण भइसकेको अवस्थामा संविधानले नै तपाईको दिएको अधिकार अनुसार अब चाहिँ यो समयमा त तपाईको चाहिँ स्थानीय सरकारले आफ्नो पाठ्यक्रम निर्माण गर्ने अधिकार त छ नि त छ अब पाठ्यक्रम निर्माण गर्ने उल्लै आफ्नै भाषामा निर्माण गर्नको लागि पनि कुनै बन्देज लगाइएको छैन त्यो प्र्याक्टिसमा अहिले आइसकेको छ तपाईको यी भनेका कुरा तपाईले उल्लेख गरेका कुराहरु अब त प्राथमिक तहदेखि नै एक कक्षादेखि आठ कक्षासम्म त पढ्ने पाउने अवस्था छ नि यदि तयारी गर्ने त्यसको लागि पढ गर्ने हो भने कुनै नभएको कुनै कतै नभएको हैन नि तपाईको चाहिँ तपाईलाई पुरै बन्देज लाग्यो त हैन नि यसलाई त प्रगतिको रूपमा लिनु पनि राजनीतिक परिवर्तन सँगसँगै हैन र ठीक छ तपाईको कुरा त सकारात्मक एंगलबाट सोच्दाखेरि त सबै सकारात्मक छ नि तपाईको के हो त भन्दा नेपालको 72 को संविधान जसलाई आदिवासी जनजातिहरुले अपूर्ण भन्छ साच्चै भन्ने हो भने पोलिटिकल तपाईको मुभमेन्टबाट आएर हामीले आदिवासी आन्दोलनबाट भन्ने हो भने आदिवासी जनजातिहरुको पोलिटिकल थटबाट भन्ने हो भने त हामीले प्रतिगामी संविधान भनेर बनेकै छौ हैन बनेकै छौ त त्यही संविधानले पनि लेखेको सुन्दर कुरा तपाईले याद गर्नु भएको छ जस्तो के भने नेपाल चाहिँ समाजवाद उन्मुख राष्ट्र हुने छ कति सुन्दर वाक्य छ हैन समाजवाद उन्मुख राष्ट्र हुने छ भन्ने सबै दलहरुले सहमति गरेका छ त्यहाँ त्यसो भए समाजवादको निम्नतम शर्त के हो त कसैले व्याख्या गरेका छ अहिले सम्म कुनै राजनीतिक दलले उसको स्कूल विभागबाट समाजवाद भनेको चाहिँ यो हो त्यो समाजवादमा जानको लागि चाहिँ हामी यो प्रयत्न गर्छौं भने निम्नतम शर्तहरु कहीं लागू गरेया छ छैन नि त त्यसकारण भन्नु एउटा कुरा हो त्यहाँ तल स्थानीय तहमा दिएको छ नि अधिकार अधिकार त दिएको छ स्थानीय तहमा पठाइएको चाहिँ कसलाई छ मालिक बनाएर त्यो आदिवासीको आन्दोलनबाट आएको छ त त्यहाँको जनप्रतिनिधि मैले अघि भने र फेरि पनि भनिरहेको छु अनुहार आको होला मुद्दा लिएर आको छैन आदिवासीको एस्थेटिकको मुद्दा लिएर त चुनाव जितेको छैन त कुनै पनि मान्छेले त मार्क्सको मार्क्सवाद लेनिनवादको अनि तपाईको तपाईको सूर्य चिन्ह अथवा कांग्रेसको तपाईको चारतारे झण्डा रुख चिन्ह हैन कसैले हसिया हतौडाको चिन्ह यसरी जितेर आएको छ नि त स्थानीय तहमा त ती त पार्टीको माथिल्लो तहले कुनै पनि बेला हैन निर्देशन दिदा त उले त ब्याक गर्छ नि त्यसकारण के भने अनुहार आउनलाई मात्रै उपलब्धि मानिदैन हामीले चाहिँ इश्यूज आउनको लागि अनि त्यो जनप्रतिनिधि नै कुन स्कुलबाट आए त हामीले देखेका छौं त गर्दैन थियो होला त त्यसो भए त्यत्रो अधिकार रहेछ त किन नगरेको त अहिले सम्म अथवा गर्नु है भनेर किन बौद्धिक वर्गसँग अथवा कोकलले गर्नुपर्ने के टास्क थियो किन नदिएको त किन नछुटाएको त उले अहिले सम्म छैन नि अहिलेको तलको जनप्रतिनिधि त भन्नुहुन्छ भने त एउटा पार्टीको तपाईको पार्टीलाई बचाउनको लागि आर्थिक रूपमा बलियो बनाउनको लागि त इस्काभेटर किनेर डोजर किनेर डोजरको मालिक पो भएर बसेको छ त ठेकदार पो भएर बसेको छ त थोडी न उसले हाम्रो मुद्दा हाम्रो एस्थेटिक पढाउँछ पढाउँदैन यसको लागि त हामीले धेरै कुराहरू गर्नु छ भन्नलाई सजिलो छ धर्मनिरपेक्ष राज्य भन्दिने तर च्याब्रुङ बनाउनलाई एउटा लिम्बुले गाईको छाला काट्दैछ भने त्यो लिम्बुलाई लगेर थुनिदिने ढोल बजाउनलाई बनाउनको लागि एउटा राईले तपाईँको गोरुको छाला काट्दैछ भने त्यो राईलाई लगेर थुनिदिने खोइ त हाम्रा व्यावहारिक कानुनहरू चाहिँ खोइ त अनि राज्यले धर्मनिरपेक्ष राज्य भन्ने अहिले जनगणना आउँदैछ आदिवासी जनजातिहरू सबै राज्यले जे जे भन्यो त्यही त्यही गर्नलाई तयार पुरै तपाईँको जातीय संस्थाहरू यस्तो लेखौँ उस्तो गरौँ भनेर भनिरहेछ राज्य धर्मनिरपेक्ष हो भने राज्यले नागरिकलाई तेरो धर्म के हो भनेर सोध्नै त आउँदैन तर जनगणनामा त सोध्नेवाला छ नि त तेरो धर्म के हो भनेर मैले धर्म छैन भनिदियो भने पनि त्यो जनगणना गर्न जाने कुनै छ भने उसले हिन्दू लेखिदिन सक्छ द्याट्स त्यसकारण राज्यले त के भनिया छ भनिया छ नि संविधानले त होइन धर्मनिरपेक्ष राज्य भनिदिने अनि तेरो धर्म त धर्म कुन मान्छस् भनेर प्रश्नावलीमै प्रश्न बनाइदिने यो नै सबैभन्दा गलत छ नि त त्यसले गर्दाखेरि के लेखियो के उपलब्धि भयो भन्ने कुरा होइन सबैभन्दा ठुलो कुरा हामीले हाम्रा एस्थेटिकहरू कसरी निर्माण गर्छौँ भन्ने कुराहरू होइन विश्वविद्यालयमा त्रिभुवन विश्वविद्यालयमा जानुभयो भने हाम्रा लागि हाम्रो एस्थेटिक पढाउने विभागहरू कहाँ कहाँ छ त के पढाउँदैछ त के पढाउँछ त होइन यो महत्त्वपूर्ण कुरा हो होइन यहाँका आदिवासी समुदायबाट आएका श्रष्टाहरूले लेखेका रचनाहरू जो आफ्नो समुदायसँग रिलेट गर्ने सम्बन्ध राख्ने रचनाहरू
कुन चाहिँ पाठ्यक्रममा तपाईको करिकुलममा छ त छैन नि त छैन त्यसकारण के भने उनीहरुको बरु त्यही सत्ताको एस्थेटिकलाई कसरी प्लस हुन्छ अथवा राजनमुकानले एउटा लेखेको किताबले पनि त्यही सत्ताधारी वर्गको चाहिँ कति प्लस गर्छ भने बरु त्यो कृतिलाई चाहिँ उनीहरुले राख दिन सक्छ इशु होइन कि इशु राख्दैन के त्यो भनेको अनुहार राख दिन सक्छ हामीले जनजाति राजनमुकारङ राख्यौ नि भनेर भन्न सक्छ यो होइन हामीले भनेको अनुहार होइन अब स्थापित गर्ने भनेको चाहिँ मुद्दा हो मुद्दा स्थापित गर्नको लागि चाहिँ एस्थेटिक चाहियो सौन्दर्य शास्त्र चाहिन्छ हाम्रा जीवन पद्धति हामीले जीवनलाई जगतलाई सोच्ने तरिका त फरक छ नि त हाम्रो हैन फरक छ यहाँको सीमित अभिजात वर्ग भन्दा सीमित जाति वर्ग भन्दा हाम्रो फरक छ तर त्यो फरक चीजहरुलाई चाहिँ राज्यले स्वीकार गर्न सकेन सकिरहेको छैन अझै पनि मानिरहेको छैन हैन त्यसले गर्दा अब तपाईको नेतृत्वमा रहेको भनेको चाहिँ आदिवासी जनजाति साहित्यकार लेखक महासंघ छ यो महासंघले एस्ता कुराहरु उठाउने छन् एस्ता कुरा चाहिँ तपाईको खचखचाउने छन् यो एस्ता कुराहरु मुद्दाहरु उठाउने छन् र आदिवासी जनजाति आन्दोलनमा लागेका अभियन्ता देखि लिएर संगठित भएकाहरु नागरिकहरुलाई यो कुरा बुझाउनु हुन्छ हो तपाईको हो हामी हाम्रो अभियानै त्यही हो हामी आन्दोलनमा छौ हामी बढ्यौ हामीलाई एउटा ऊर्जा पनि के मिलेको छ भने माघे गते हामीले तदर्थ समिति घोषणा गर्यौ हामीले 2 महिनाको बीचमा 8 वटा राज्य समितिहरु निर्माण गर्यौ 14 वटा अन्तर्राष्ट्रिय समितिहरु निर्माण गर्यौ हैन यो 2 महिनाको बीचमा हामीले राष्ट्रिय भेलासम्म सफल गर्न सफल भयौ यो 2 महिनाको बीचमा हाम्रो राज्य समिति अन्तर्राष्ट्रिय समिति र हाम्रै समितिसम्म गरेर 268 जना त हाम्रो समितिहरुमा संगठित नै भइसक्नु भएको छ समितिहरुमा रहेर कामै गर्न थाल्नु भएको छ हाम्रो श्रष्टाहरु यो किन यति छिटो यसरी अगाडि बढ्यो त भन्दाखेरि सबैमा भएको बोधका कारण हो हामी संगठित हुनु पर्छ हामीले सामूहिक आवाज अगाडि बढाउनु पर्छ अनि मात्रै हामी हाम्रो आन्दोलनले न्याय प्राप्त गर्न सक्छ लक्ष्यमा पुग्न सक्छौ भन्ने सबैको बोधका कारण यो यति द्रुत गतिमा यो संगठन विस्तार भएको छ यो सबैको साझा बोध हो कि त्यसकारण हामी भन्छौ मात्र हैन हामी एस्थेटिक निर्माण गर्छौ एस्थेटिक निर्माण गर्नको लागि सौन्दर्य शास्त्र निर्माण गर्नको लागि हाम्रा प्राज्ञिक समूहमा हाम्रा विद्वान मित्रहरु डटिरहनु भएको छ जुटिरहनु भएको छ हामी समितिका हामी अब हामी त टास्क फोर्स हो हामी त कहाँ अब तपाईलाई एउटा कुरा भनौं हामीलाई त्यति सजिलो गरी दिएको छ कहिले अब म हिजो अस्ति मात्र पनि खुवालुङ पुगेर आएको मान्छे खुवालुङको अभियानमा सहभागी भएर आएको अहिले पनि खबरदारी गरिरहेको छु केपी ओलीले खुवालुङ फोर्ने भनेर भनिसकेपछि हामी त्यहाँ आन्दोलनमा आन्दोलित भएर आयौं मेरो समय लगभग झन्डै 1 महिनाको समय खुवालुङ केन्द्रित भएर व्यतीत भयो मैले अरु कुराहरु गर्न पाइन त्यसको मतलब के हो त भन्दा राज्य त हामीलाई हामीसँग भएको सांस्कृतिक सम्पदाहरुलाई विकासका नाममा तोड्ने फुड्नेमा लागेका छ र हामीलाई त त्यता अल्मलाले दिइरहेको छ नि त त्यता आन्दोलन गर्नुपर्ने बनाइरहेको छ नि त हैन भन्नुस् न साना कुराहरुमा हामीलाई चाहिँ डिस्ट्रोय गरेर हाम्रा चियानहरु भत्काउने हाम्रा चौतारहरु भत्काउने हाम्रा घरहरु भत्काउने हाम्रो सामुदायिक जीवनले तपाईको आरजेको बाँचेको खोला जंगलहरुलाई तपाईको तारबार लगाउने हैन तपाईले देख्नु भयो होला त आफ्नो 5-6 महिना अगाडि मात्रै 5-6 महिना अगाडि मात्रै एक जना चेपाङलाई घोगी टिप्दै गर्दाखेरि सेनाले ब्यारेकमा लगेर कुटेर मार्यो हैन तपाईले भक्खरी उल्लेख गर्नु भन्नु खुवालुङ नदीको बीचमा रहेको एउटा ठूलो ढुङ्गा हजुर जुन ढुङ्गामा राई लगायतका आदिवासी जनजातिहरू त्यहाँ पुग्दा पनि पुग्दैनन् त्यहाँ गएर ढोग्न पनि जान्दैनन् त्यहाँ गोगो पनि छैनन् र चाहिँ तपाईको ढुङ्गा चलाउनु ढुङ्गा जस्तो चाहिँ तपाईको चलाउने देश विकास निर्माणको लागि चाहिँ ल्याउनु खोजेको त्यो ढुङ्गा फोल्नु खोजेकोमा तपाईले विरोध गरेको भन्दाखेरि यो विकासको विरोधी आदिवासीहरूले चाहिँ यो एक समूहले चाहिँ उठाउँदै आइरहेको भन्ने आरोप छ नि त के भन्नुहुन्छ तपाई यसमा अभियानमा लाग्नु भएको छ छोटोमा बताइदिनुस् न पहिलो कुरा के गर्नुपर्छ भने आदिवासी आन्दोलनले गर्ने कुरा भनेको अब तपाईहरु कति अब क्लियर हुनुहुन्छ मलाई म आफु त आफ्नो ठाउँमा क्लियर छु भन्ने लाग्छ एउटा हामी हिजो देखि नेचरको पक्षमा नेचरसित सँगसँगै तपाईको हुर्किएर आफ्नो जीवनशैलीलाई बदल्दै परिवर्तन गर्दै आएका समुदाय समूहहरु हौ जसकै कारण हामी आफूलाई आदिवासी भन्छौ हैन इन्डिजिनस भनेर भन्छौ शब्दावली आदिवासी जनजाति मंगोल के भन्ने होला यसमा धेरै बहस विवाद नगरौ तर हामीले भन्न खोजेको के हो त भने प्रकृति सँग
होइन हामीले आफ्नो सभ्यता विकास गरेको प्रकृतिसँगै सिकेर हो भन्ने जो हामी विश्वास गर्छौँ उनीहरूको हाम्रो समूहको कुरा के हो त भन्दाखेरि भनेको खुवालुङ को जान्थ्यो को जाँदैनथ्यो भन्ने कुरा होइन हरेक किराँती समुदायमा गएर तपाईँको बुझ्नुभयो भने के हुन्छ त हरेक किराँती समुदायको आफ्नो मुन्दुम छ उसको आफ्नो जीवन प्रक्रिया त त्यो मुन्दुमबाट सञ्चालन हुन्छ उसको त त्यो मुन्दुम पुकार्नुपर्छ मुन्दुम पुकार्नको लागि सबभन्दा पहिले खुवालुङलाई नपुकारी धेरै छैन भनेपछि त्यो खुवालुङ आस्थाको केन्द्र हो त्यहाँ गएर ढोग्ने त्यहाँ गएर तपाईँको उफ्रिने त्यहाँ गएर नाच्ने होइन आस्था गर्ने हो किराँती समुदायले र त्यो ढुङ्गा चाहिँ त्रिवेणीमा छ त्यो चाहिँ त्यो नदीको बिचमा छ भनेर मुन्दुममा वर्णित छ होइन त्यो भएकै हुनाले के हो त भन्दाखेरि भनेको त्यो खुवालुङ चाहिँ हाम्रो हो भन्ने बोध थियो तर जब प्रधानमन्त्रीले त्यो फोरिने छ भनिसकेपछि के भयो त भन्दाखेरि भनेको आम समुदायले त्यो चाहिँ हाम्रो आस्थाको धरोहर हो होइन त्यो चाहिँ हाम्रो चाहिँ मुन्दुममा वर्णित त्यो खुवालुङ हो त्यसलाई केवल ढुङ्गा मात्रै नसम्झ त्यसलाई डगर भनेर हामीले भन्ने कुरा भयो हामीले भन्यौँ अब विकासवादीहरूले के बुझ्दिन जरुरी छ भने यो 21st century हो कुरा बुझ्नुभयो नि प्रविधिको उच्चतम विकास भइसकेको शताब्दी हो यो शताब्दी त्यहाँ जेट बोट चलाउनलाई त्यो ढुङ्गा बाधक होइन उच्चतम प्रविधि अपनाउनुहोस् विश्वको अभ्यासहरू हेरौँ प्र्याक्टिसहरू हेरौँ विकसित राष्ट्रहरूको अभ्यासहरूलाई हेर्नुपर्छ होइन त्यो ढुङ्गा चाहिँ फोरिहालौँ भन्ने होइन अब त्यो ढुङ्गा छोडिदिनुहोस् ल त्यो कुरा पनि किराँतीहरूको सभ्यता पनि होइन अरे ल छोडिदिनुहोस् खुवालुङ पनि होइन अरे त्यो ढुङ्गा मात्रै अरे तपाईँ अब इमेजिन गर्नुहोस् वर्षौँदेखि त्यो ढुङ्गालाई नदीको छालले हानिरहेको छ वर्षौँदेखि हजारौँ वर्षदेखि हानिरहेको छ तर त्यो ढुङ्गा जिउका त्यौँ छ हलचल भएको छैन अब भौतिकवादी कुराबाटै गरौँ नि त ल मुन्दुम त अब आध्यात्मिक भएछ अरे स्पिरिचुअल भएछ अरे नि त होइन अन्धवाद भएछ अरे ल त वर्षौँदेखि त्यो जस्ताको तस्तै टिकिरहेको ढुङ्गा त्यो त अब एन्टिक हो नि त त्यो अब फेरि राज्यको सम्पदा भयो नि त ल त सम्पदा त मास्ने होइन नि त त्यसको एस्थेटिकलाई त जोगाउने हो नि त त्यसको सौन्दर्यले त जोगाउने हो नि त अझ अझ बरु के गर्ने हो त भन्दाखेरि भनेको त्यसलाई फोर्ने होइन त्यसलाई संरक्षण गरेर त्यहाँ कसरी हामी प्रविधिको उच्चतम प्रयोग गर्न सक्छौँ र सबै मान्छे गएर अझ त्यो चाहिँ आकर्षणको केन्द्र बनाउनेतिर पो लाग्ने विकास त त्यसलाई पो भन्छ त भएका चिज मासेर होइन विकास गर्ने भएका चिजलाई संरक्षण गर्दै अझ कसरी आकर्षक बनाउन सकिन्छ भन्ने कुरा पो हो त विकास भनेको त विकासवादीहरूले यति बुझ्नुपर्छ कि हामी त मलाई त भन्नुहुन्छ भने हामी म आदिवासी हो आदिवासीको इन्डिजिनियस हो इन्डिजिनियसको माइन्डबाट मैले के भन्नुपर्छ भन्दाखेरि भनेको म ब्याक टु दि नेचर भनेर अहिले भनिरहेका छौँ हामी ग्लोबल वार्मिङको कारण हामी त्यसका विरुद्ध लड्नको लागि ब्याक टु दि नेचर भनिरहेछौँ र सँगसँगै ब्युटी अफ नेचर पनि भनिरहेछौँ ब्युटी अफ नेचर प्रकृतिको सुन्दरतालाई जोगाऊ बचाऊ संरक्षण गर भन्ने हाम्रो आन्दोलन हो यो आन्दोलन आदिवासी आन्दोलन हो पहिचानको आन्दोलन पनि हो यो र यो आन्दोलन संसारका मानिसहरूको साझा आन्दोलन पनि हो फेरि थोरै नै यहाँका तपाईँको सीमित केही किराँती समुदाय केही तपाईँको जनजाति समुदायको मात्रै आन्दोलन होइन आन्दोलन यो विश्वभरका मानिसहरूको साझा आन्दोलन हो प्रकृतिलाई बचाऊ भन्ने आन्दोलन हो अब एउटा कुराबाट हेर्नुहोस् न तपाईँले चाहिँ तपाईँहरूको चाहिँ आदिवासी जनजाति लेखक साहित्यकार लेखक महासङ्घ जुन छ त्यसको चाहिँ थोरै समयमा नै 8 राज्य समिति अर्थात् प्रदेश स्तरको समिति बनाइसकेको कुरा तपाईँले बनाउनु हो राज्य समिति मुलुकमा त जम्मा चाहिँ 7 मात्रै प्रदेश छ तपाईँहरू बनाउनुहुन्छ 8 राज्य समिति यो भनेको चाहिँ तपाईँहरू संविधानलाई पनि अस्वीकार गर्दै जानु खोजिएको सङ्केत हो कि तपाईँहरू आफ्नै ढङ्गबाट जानु खोजिएको हो कि नेपालको आदिवासी आन्दोलनले यो संविधानलाई स्वीकारेको हो त होइन नि त फरक मात्र राखिरहेको भन्दा आन्दोलन गरिरहेको हो नि त नेपालको आदिवासी जनजाति आन्दोलनले त के हो त भन्दाखेरि पहिचानमा आधारित प्रदेशहरूको तपाईँको माग गरे हो नि त अहिले पनि त्यो स्टिल छ नि त थोरै नै त्यतिकै बसिया छ त बाजेहरू तपाईँहरूले जे जे भन्नुभयो हामी मान्छौँ भनेर बसिया छ त बसिया छैन नि त होइन होला स्वर अलिकति
कठोर भएको छैन होला स्वर अलिकति कमजोर भएर अलि सानो रूपमा सुसुप्त रूपमा मात्रै उठिरहेको होला हैन प्रागिक रूपमा कोठामा छलफल बढी भइरहेको होला हैन मैदानमा उठेको छैन होला त्यो आफ्नो ठाउँमा छ तर के हो त भन्दै भनेको हामीले भनेको त पहिचान पनि झल्किने गरेको हामीलाई एउटा राज्यको संरचना हुनु पर्यो भनेर हाम्रो हो नि त आन्दोलन त त्यो आन्दोलन हो भने हामी साहित्यकारहरूले चाहिँ हाम्रो पहिचानलाई सम्बोधन हुने गरी कम्तीमा हाम्रो सङ्गठनहरूको संरचना निर्माण गरौँ भनेर हामी त्यसरी अघि बढ्या हो त्यस कारण हाम्रो लिम्बुवान राज्य समिति छ किराँत राज्य समिति छ कोइँच राज्य समिति छ तामसालिङ छ नेवा छ तमुवान छ मगरात छ थरुवर छ अहिलेसम्म बनेको होइन केही साथीहरूले अब शेर्पालुङ बनाउने पनि कुरा गरिरहनु भएको छ उता खसानतिर पनि आफ्नो तपाईँको एउटा मेहनत गर्नुपर्छ भनेर साथीहरू जुटिरहनु भएको छ भनेको के हो त भनेर हामी त पहिचानको लडाइँ लडिरहेको हो राज्यले तपाईँहरूले चाहिँ जति पनि आदिवासी जनजातिहरू छन् ती आदिवासी जनजातिहरूको सबैको चाहिँ राज्य स्तरको समिति बनाउनुहुन्छ सबैको होइन जसले आफूलाई तपाईँको हामी पनि एउटा हाम्रो पहिचान छुट्टै छ र हामी एउटा राज्य तपाईँको हाँक्न सक्ने ल्याकत राख्छौँ भनेर ज जसले दाबी गर्नुहुन्छ त्यो अनुसारको हामीले राज्य समितिहरू निर्माण गरेका छौँ भन्दाखेरि 30-40 त बनाउनुहुन्छ तपाईँहरू बन्न सक्छ भोलि गर जस्तो के भने आत्मविश्वासको कुरा हो हेर्नुहोस् यहाँ तपाईँको टुक्रिने के जाति भन्ने कुरा होइन पहिचानको आन्दोलनले तपाईँको दुईजना होस् नि त जस्तो हामीले भाषाको सन्दर्भबाट पनि हेर्छौँ नि त दुईजना मात्रै वक्ता छ भने पनि उनीहरूलाई संरक्षण गर्नुपर्छ भनेर त हामी भन्छौँ भने उसले दुईजनाले आफ्नो हक खोज्छ भने मेरो यति टेरिटोरी त मेरो हो नि भनेर भन्छ भने किन नपाउने पहिचानको कुरा गर्छु भन्ने अनि आफ्नो मात्रै तपाईँको वर्चस्व लागू गरेर अरूलाई दमन गर्नु मिल्छ मिल्दैन सबैको पहिचान झल्किने गरी हामीले सङ्गठनहरू निर्माण गऱ्यौँ भने मात्रै संरचनाहरू बनायौँ भने मात्रै हाम्रो आन्दोलन अगाडि बढ्छ कतिवटा बनाउने तपाईँहरूको चाहिँ योजना छ अब योजना होइन ज जसले हामी यो सक्षम छौँ बनाउन भनेर आत्मविश्वास तय गर्नुहुन्छ र अगाडि बढ्नुहुन्छ बनाउनुहुन्छ होइन कोइच राज्य अथवा स्वायत्तताको कुरा पोलिटिकली रूपमा 60 दशकमा कम उठ्या हो पछिल्लो समय मात्रै होइन हामी कोइचहरू पनि आफ्नो छुट्टै टेरिटोरी छ हामी एउटा यो किसिमको टेरिटोरीमा हाम्रो अग्राधिकार हामी चाहन्छौँ भनेर जब बाक्लो आवाज बनाउनु भयो नि त हाम्रो अहिले समिति भन्दाखेरि पुग्दैन कि कोइचमा मैले साथीहरूलाई सोधेँ कोइच बन्न सक्छ हाम्रो समिति बनाइ त हाल्नुभयो बन्द रहेछ त त्यस कारण आत्मविश्वास हो जगाइदिने भनेको क्या कतिवटा बाँड्दै हिँड्नुहुन्छ भन्ने कुरा होइन कतिवटा बाँड्दैछ कतिवटा बनाउँदैछ अथवा टुक्रा पार्दैछ भन्ने कुरा होइन सबैको पहिचान त झल्किनु पऱ्यो नि त अपनत्व बोध त हुनु पऱ्यो नि त कम्तीमा यो मुलुक मेरो पनि हो भन्ने त होइन अरूले कोरिदिएको रेखाभित्र म किन बस्ने अरूले रेखा कोरिदिने अनि तँ चाहिँ यसरी बस भने म 21 शताब्दीको मानिसलाई व्यक्तिको मौलिक हकको कुरा हो आइडेन्टिटीको पहिचानको आन्दोलनको कुरा यो समुदाय जाति धर्म समूह यसरी मात्रै नहेरौँ न व्यक्तिको मौलिक हकको कुरा हो त्यसमाथि समाजवाद उन्मुख मुलुक भन्छ यो मुलुक संविधानमा त्यो परिकल्पना गर्छ समाजवादको निम्नतम शर्त के मौलिक हक होला व्यक्तिको मौलिक हकलाई सम्बोधन गर्नुपर्ने होला व्यक्तिको मौलिक हक भनेको के होला त भन्दाखेरि भनेको शिक्षा होला स्वास्थ्य होला तर शिक्षा र स्वास्थ्य क्षेत्र त व्यापारीहरूलाई जिम्मा लगाएको छ नि त राज्यले हाम्रै नेताहरूको जो नेताहरूले संविधानमा लेख्दा समाजवाद उन्मुख राष्ट्र हुनेछ भनेर हस्ताक्षर गरे तिनैको नाममा स्कुल छ तिनैको नाममा हस्पिटल छ निजी अस्पतालहरू छ अनि एकातिर नीति विधि बनाउने अर्कोतिर काम गर्ने यसरी कसरी हुन्छ हामीले यी कुराहरू छिनोफानो गरिदिनुपर्छ भनिदिनुपर्छ पिपुलमा हामीले रियालिटी यो भनेर भनिदिनुपर्छ ढाँट्न पाउँदैन के नेतृत्वले तपाईँले समय दिनुभयो यति धेरै कुरा भन्नुभयो तपाईँहरूको यो सङ्गठनको बारेमा अहिलेको वर्तमान परिस्थितिसँग चाहिँ मुद्दासँग आदिवासी जनजातिको मुद्दासँग जोडिएर तपाईँहरूको यो महासङ्घले खेल्ने भूमिका लगायतको विषयमा यति धेरै कुरा भन्नुभयो यसको लागि तपाईँलाई धन्यवाद धन्यवाद त मैले पनि तपाईँहरूलाई दिनुपर्नेछ हामीले छोटो समयमै हामीले राष्ट्रिय भेला गऱ्यौँ र अब एउटा कुरा चाहिँ म खास भन्न पनि आएको के भने म यो आम हाम्रो इन्डिजिनस टेलिभिजन हेरिरहनु भएका आम दर्शकहरूलाई भन्छु धेरै दर्शकहरूले हाम्रो राष्ट्रिय भेलाको कार्यक्रमलाई किन टेलिभिजनबाट लाइभ गरिएन भन्ने किसिमको प्रतिक्रिया पनि प्रश्नहरू पनि गर्नुभएको छ हामीलाई त्यति बेला हामीले सम्पर्क गऱ्यौँ तर सम्भवतः यहाँको जनशक्ति पुगेन हाम्रो जनशक्ति पुगेन कतै अर्को कार्यक्रममा पनि
व्यस्त हुनुहुन्थ्यो त्यसकारण हामीले गर्न सकेनौँ तर हामी साझा आन्दोलनमा छौँ हाम्रो अभियानहरू एकीकृत भएर अगाडि जानुपर्छ यसको लागि यो फोरम म पहिलोचोटि इन्डिजिनस टेलिभिजनमा आएर आफ्नो कुरा बोलिरहेको छु मैले यो 30 वर्ष बितेका 30 वर्षमा मैले सबै फोरमहरूमा बोलिसकेँ आफ्ना कुराहरू भनिसकेँ चर्को गरी बहस गरिसकेँ बाजिसकेँ होइन मलाई त्यही किसिमको एउटा लेपन पनि लगाइएको छ तर पहिलोचोटि म हाम्रै नामको टेलिभिजनबाट बोल्न पाएको छु यो अवसर पनि हो यो यो सुखद अवसरको लागि यो अवसर जुन दिनुभएको छ यसको लागि इन्डिजिनस टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन्छु तपाईँलाई पनि धन्यवाद दिन्छु मेरा अब अलि चर्का खसरा कुरा छन् त्यो कुरालाई सुनिदिनु हुने हेरिदिनु हुने आम दर्शक त्यसमाथि पनि आदिवासी जनजाति आन्दोलनसँग सधैँ एकाकार हुनुहुने आम जनसमुदायमा पनि हार्दिक आभार प्रकट गर्छु धन्यवाद नमस्कार सेवा सेवा